हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईलाई मैले फेरि एउटा नयाँ खल्ती क्यास अर्निङ गर्ने एप्लिकेसन लिएर आएको छु जुन हाम्रो वालेट छ, अनलाइन वालेट खल्ती। त्यसमा चाहिँ हामीले क्यास अर्न गर्न सकिन्छ 300 रुपैयाँ। तपाईले यदि राम्रोसँग काम गर्नु भने एक दिनमै तपाईले अर्निङ गर्न सक्नुहुन्छ। सिम्पल छ, सजिलो छ, केही गर्नु पर्दैन। जस्ट अलरेडी साथीहरुलाई इन्भाइट गरेको, तपाईले प्रत्येक इन्भाइटमा 10 रुपैयाँ दरले पाउनुहुन्छ र तपाई आफू जोइन भएको पनि तपाईले 10 रुपैयाँ पाउनुहुन्छ। र मैले जुन कोड चाहिँ तपाईलाई साइडमा दिएको छु, त्यो साइडको कोडलाई चाहिँ तपाईले साइन अप गर्दाखेरि युज गर्नुपर्छ। र मैले त्यो कोडको साथसाथै पछाडि अब भिडियो दिनेछु, तपाईलाई मैले जोड्ने छु। त्यो उसमा चाहिँ तपाईले के कसरी काम गर्ने भन्ने कुरा सबै जान्नुहुन्छ। त्यो भन्दा अगाडि तपाईलाई चाहिँ हाम्रो युट्युब च्यानल नेपाली ब्लगरलाई सब्स्क्राइब गर्नुभएको छैन अवश्य पनि सब्स्क्राइब गर्नुस्। बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनलाई इनेबल गर्न सक्नुहुन्छ। र कस्तो लाग्छ भिडियो अवश्य पनि कमेन्ट बक्समा जानकारी गराउनु होला र भिडियोलाई लाइक गर्नु र च्यानललाई सब्स्क्राइब गर्नु भने अवश्य पनि नबिर्सिनु होला। र टेलिग्राम च्यानलको लिंक पनि मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट गएर तपाईले जोइन गर्न सक्नुहुन्छ। तपाईले स्क्रिनमा देख्दै हुनुहुन्छ धेरै अर्निङका सोर्सहरु यहाँनिर मैले शेयर गरिरहेको हुन्छु, जसबाट चाहिँ तपाईले अर्निङ गर्न सक्नुहुन्छ एकदम छिटो र बिना इन्भेस्टमेन्ट पनि। धेरै साइटहरु छ। सो म तपाईलाई अर्को भिडियोमा जोड्ने छु। तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र यसलाई डाउनलोड गरिसकेपछि तपाईले चाहिँ यहाँनिर जस्ट यसलाई ओपन गर्नु। ओपन गरेपछि यहाँनिर चाहिँ सबै अरु छ, केही गर्नु पर्दैन। तपाईले जस्ट यसलाई स्किप बटनमा क्लिक गर्दिनु र त्यसपछि चाहिँ यहाँनिर यसलाई अलाउ गर्नु भन्छ, यस गरेर अलाउ गर्दिनु। त्यसपछि यहाँ दुईवटा कार्डहरु छ, एउटा माथिपट्टि एउटा तलपट्टि तपाईहरुले देख्नुहुन्छ। र यहाँनिर आई डोन्ट ह्याभ लगइन कार्ड भन्ने एउटा छ, तलको अप्सन। यो तलको अप्सनमा तपाईले क्लिक गर्नुपर्छ, यसमा क्लिक गर्नु र त्यसपछि तपाईको अगाडि चाहिँ यो फर्म आउँछ है। यो फर्ममा चाहिँ तपाईले फिलअप गर्नुपर्छ आफ्नो माथिपट्टि कन्ट्रीलाई, त्यसपछि गएर स्टेटलाई। सुरुमा कन्ट्रीमा गएर तपाईले नेपाललाई चुज गर्नु है। नेपाल पछि गएर स्टेटमा गएर तपाई कुन स्टेटमा गर्नुहुन्छ त्यो चुज गर्नु। त्यसपछि सिटीमा जानु, तपाईको स्टेट भित्रको सिटीहरु देखाउँछ। त्यसपछि एरियामा यहाँनिर गएर तपाईको एड्रेसलाई फिल गर्नुपर्छ। त्यसपछि गएर तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बर जुन तपाईसित अहिले एक्टिभ छ तपाईले चाहिँ त्यो मोबाइल नम्बर युज गर्नुपर्छ। तपाईले दुईवटा एकाउन्ट क्रिएट गर्न मिल्दैन। सो आफ्नो मोबाइल नम्बर, रियल मोबाइल नम्बरलाई यहाँनिर युज गर्नुपर्छ। त्यसपछि गएर नेम हुन्छ तपाईको फुल नेम, त्यसपछि युजर नेम तपाईले जे पनि राख्न सक्नुहुन्छ। त्यसपछि जीमेल आइडीलाई तपाईले यहाँनिर फिलअप गर्नुपर्छ। यो कुराहरु चाहिँ म फिलअप गर्छु पहिला है, अनि त्यसपछि गएर चाहिँ म तपाईहरुलाई अगाडिपट्टि कुन के गर्न सकिन्छ ती कुराहरु म तपाईलाई देखाउने छु। पहिला म भिडियोलाई एकैछिन पज गर्छु र तपाईले त्यो फिलअप गरेपछि चाहिँ यहाँनिर चाहिँ तपाईलाई एउटा क्रिएट एकाउन्टको बटन देख्नुहुन्छ। क्रिएट एकाउन्टमा क्लिक गरिदिनु र त्यसपछि जस्ट वेट गर्नुपर्छ। तपाईले यहाँनिर चाहिँ तपाईलाई ओटीपी आउँछ है, तपाईको मोबाइलमा एउटा नम्बर आउँछ। त्यो ओटीपी नम्बरलाई यहाँनिर तपाईले फिलअप गर्नुपर्छ, जुन छ मेरो 7193 आएको छ। सो म यसलाई फिलअप गर्छु र यहाँनिर तपाईले एउटा पासवर्ड क्रिएट गर्नुपर्छ। तपाईको चाहिँ पासवर्ड राख्नुपर्छ एउटा नयाँ, तपाईले युनिक पासवर्ड बनाउनु। म पासवर्ड हान्छु पहिला, अनि त्यसपछि चाहिँ तपाईले सबमिट बटनमा क्लिक गर्नुपर्छ। पहिला पासवर्ड राख्छु म, अनि त्यसपछि तपाईलाई फेरि म जोड्ने छु भिडियोमा। र तपाईले अब यति गरेपछि चाहिँ तपाईको भेरिफिकेसनको लागि चाहिँ जस्ट तपाईले सबमिट बटनमा क्लिक गरिदिनु र तपाईको यहाँनिर एउटा क्लास चुज गर्ने अप्सन आउँछ है। अनि त्यसपछि चाहिँ यहाँ क्लासमा तपाईले जे पनि राख्न सक्नुहुन्छ, कुनै फरक पर्दैन है। मैले यसमा 4 राख्दिएँ, केही फरक पर्दैन। तपाईको स्कुल नेममा तपाईले जेसुकै राखिदिनु, तपाईले जे राख्नु पनि। र त्यसपछि तपाईले सबमिटको बटन छ, सबमिट बटनमा क्लिक गर्न सक्नुहुन्छ। जस्ट सबमिटको बटनमा क्लिक गर्नु। त्यसपछि मेन कुरो यहाँनिर आउँछ। यहाँनिर तपाईले एउटा कोडलाई टाइप गर्नुपर्छ है। यहाँ तलपट्टि चाहिँ एउटा कोड चाहिँ म तपाईलाई दिनेछु, जुन कोड छ 79, त्यसपछि गएर 600, त्यसपछि फेरि 9। यो कोड चाहिँ तपाईले याद गर्नु है, 79 तपाईले हेर्न सक्नुहुन्छ 796009। यसलाई गरेर तपाईले यो बटनमा क्लिक गरिदिनु भयो भने चाहिँ तलको बटनमा तपाईको एक्टिभेट हुन्छ। तपाईको रिवार्डमा गएर तपाईले हेर्न सक्नुहुन्छ 10 रुपैयाँ तपाईँकोमा जोडिन्छ। अहिले यहाँ नदेखाए पनि एकछिनमा आउँछ यो 10 रुपैयाँ। स्मार्टर एप्लिकेसनलाई म ओपन गर्छु एकचोटि र जस्ट यसमा चाहिँ तपाईको चाहिँ यहाँनिर सजिलो छ। तपाईकोमा एकछिनमा देखाउँछ ब्यालेन्स हैन, अहिले नदेखाए पनि एकछिन केही फरक पर्दैन। 10 रुपैयाँ तपाईको ब्यालेन्समा आउँछ। सो तपाईले यसरी आएपछि चाहिँ तपाईकोमा चाहिँ त्यो एक्टिभेट हुन्छ, 10 रुपैयाँ आउँछ र तपाईले चाहिँ यसमा इन्भाइट गरेको एकजनाको 10 रुपैयाँ दरले पाउनुहुन्छ र अटोमेटिक तपाईको चाहिँ त्यो एउटा चाहिँ के भन्दा विथड्र गर्नको लागि चाहिँ तपाईले पहिले नै तपाईको चाहिँ त्यो जुन चाहिँ एकाउन्ट छ त्यो एकाउन्ट चाहिँ तपाईले ध्यान दिनुपर्छ। तपाईको त्यो चाहिँ तपाईले त्यो पेमेन्ट चाहिँ ओन्ली खल्तीमा लिन सक्नुहुन्छ। सो तपाईले जुन नम्बरबाट तपाईको खल्ती एकाउन्ट बनेको छ त्यो फोन नम्बर चाहिँ तपाईले एकाउन्ट क्रिएट गर्दाखेरि हाल्नुपर्छ। र यहाँनिर तपाईले अरु कुराहरु तपाईले युज गर्न आवश्यकता कुराहरु यहाँनिर क्लेम अफर छ। यहाँनिर गएर तपाईले यो शेयरको बटनमा क्लिक गरेर तपाईले रिफरल लिंक लिन सक्नुहुन्छ र तपाईको रिफरल लिंक चाहिँ तपाईले आफ्नो साथीहरुलाई पनि शेयर गर्न सक्नुहुन्छ। सो आई होप तपाईलाई भिडियो राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने पनि शेयर गर्नुस्, भिडियोलाई लाइक गर्नुस्, च्यानललाई सब्स्क्राइब गर्नुस्। थ्यांक्स फर वाचिङ दिस भिडियो। ह्याभ अ गुड टाइम। जय नेपाल।